हेलो एभ्रिवान अनि स्वागत गर्दछु फेरि पनि आजको नयाँ भिडियोमा। र आजको नयाँ भिडियोमा म धागो र गद्दाले बाइबल भर्सको फ्रेम भित्तामा सजाउने बनाएर देखाउन गइरहेको छु। र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम भित्तामा सजाउने बाइबल भर्सको फ्रेम बनाउनको लागि मैले 3 कलरको धागो लिएको छु। यो डार्क ब्लू कलर, येलो र यो रेड कलर मैले लिएको छु। अनि धागा काट्नका लागि मैले कैँची, अनि यो टाल्नका लागि मैले ग्लू गन लिएको छु। अनि यो गद्दा मैले लिएको छु, अनि गद्दा काट्नका लागि यो नाइफ मैले लिएको छु। यो सामानहरूबाट आजको सजाउने बनाउन गइरहेको छु। दोस्रो चरणमा यो गद्दालाई काटेर म 3 प्रकारको फ्रेम बनाउने छु। एउटा यो सानो रिङ म बनाउने छु, अनि यसको पिछेबाट टाल्नका लागि यो बनाउने छु। अनि अर्को यो ठुलो रिङ बनाउने छु, यो पिच्छेको लागि यस प्रकारले राख्नका लागि। अनि यो अर्को यस प्रकारको म बनाउने छु, यो पिच्छेबाट यस प्रकारले राख्नका लागि। अनि यो लभ मैले यस प्रकारले लेखेर बनाएको छु। अनि यो सबैको साइजहरू यस प्रकारले राखेको छु। तेस्रो चरणमा यो बनाएकोलाई धागोले म कभर गर्नेछु। यसलाई येल्लोले अनि यसलाई डार्क ब्लू कलरले म कभर गर्नेछु। पहिला सुरु यसलाई गर्नेछु म। यस प्रकारले यो धागोले वरिपरि कभर गर्नेछु म। यस प्रकारले यो रिङलाई धागोले कभर गरिसकेपछि यो ब्याक साइडमा लाउने जुन यो मैले बनाएको छु यसलाई डार्क ब्लू कलरले म कभर गर्नेछु। यस प्रकारले यहाँसम्म कभर गर्नेछु म। गद्दालाई पनि कभर गरिसकेपछि जुन मैले रिङ बनाएको थिएँ यो रिङलाई यस पाराले म ग्लू गनले यो छेउछाउमा टाल्नेछु। यो टालिसकेपछि यस प्रकारको म 2टा बनाउने छु। अनि यो ठुलो साइजको म एउटा बनाउने छु र यो रेक्टेंगल शेपको 2टा बनाउने छु। अनि जुन मैले यो लभ बनाएको छु यसलाई रातो धागोले म कभर गर्ने छु। यस प्रकारले यो लभ लेखेकोलाई सबैलाई म यो धागोले कभर गर्नेछु। यस प्रकारले यो गद्दाको लभ बनाएकोलाई मैले रातो धागोले पुरै कभर गरिसकेपछि म अरू वर्डहरू पनि बनाउने छु। अरू वर्डहरू यस प्रकारले बनाउने छु। र यो वर्डहरू बनाउने तरिका एदेखिको जेडसम्म बनाएको भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिएको छु र यहाँ माथि आई बटनमा पनि मैले लिङ्क हालिदिएको छु, गएर हेर्न सक्नुहुनेछ। यो सबै वर्डहरू बनाइसकेपछि जुन यो मैले गद्दाको फ्रेम बनाएको छु यो फ्रेममा म टाल्नेछु। पहिला सुरु यो ठुलोमा म यो वर्डहरूलाई यसमा टाल्नेछु।
यो ठुलोमा टालिसकेपछि म यो दुईटा सानोमा टाल्नेछु। दुईटा सानोमा पनि टालिसकेपछि म सेपकोमा यो तीनटा वर्डलाई टाल्नेछु। यसमा पनि टालिसकेपछि यसमा टाल्नेछु। यस प्रकारले यो सबै टालिसकेपछि यो टुप्पोको भागमा म झुन्डाउने बनाउने छु। यस प्रकारले भित्तामा झुन्डाउने बनाइसकेपछि यसको मुनि अरू म झुन्डाउँदै जानेछु। यस प्रकारले यो सबै टालिसकेपछि आजको भिडियो कम्प्लिट हुनेछ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउनेछु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।